नमस्कार। आज म कवि वासुदेव त्रिपाठी द्वारा संरचित देशभक्ति भावनाले भरिएको वीर पुर्खा शीर्षकको कविता शिक्षण गर्न गइरहेको छु। आजको यस कक्षामा कवि परिचय, कविता वाचन, कविताको मूलभाव, प्रत्येक श्लोकको क्रमबद्ध व्याख्या लिखित रूपमा नै गरिनेछ। यस क्रममा अभ्यासका प्रश्न उत्तर समेट्ने प्रयास गर्नेछु। गोर्खालीहरूको प्रशंसा गरिएका भनाइहरू समेत राख्ने प्रयास गर्नेछु। लागौं कवि परिचयतर्फ। कवि परिचय, कवि वासुदेव त्रिपाठीको कवि परिचयतर्फ लागौं। नेपाली साहित्यमा समालोचनाको क्षेत्रमा सम्राटका रूपमा सुपरिचित प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी वरिष्ठ समालोचक। उनको जन्म विक्रम सम्बत 1969 साल चैत्र 13 गतेका दिन गण्डकी अञ्चलको तनहुँ जिल्ला भानु नगरपालिका वडा नम्बर 1 भानुनगरमा माता गोमा त्रिपाठीको कोखबाट भएको थियो। उनका पिताको नाम प्रेमदत्त त्रिपाठी हो। उनले नेपाली र अङ्ग्रेजी विषयमा एमए र नेपाली विषयमा विद्यावारिधि गरेका थिए। त्रिपाठी कवि शिरोमणि लेखनाथ पौड्यालको कवित्व विश्लेषण तथा मूल्याङ्कन विषयको शोध ग्रन्थमा त्रिभुवन विश्वविद्यालयबाट नेपाली विषयमा विद्यावारिधिको उपाधि प्राप्त गर्ने नेपालकै पहिलो व्यक्ति हुन्। उनले नेपाली केन्द्रीय विभाग त्रिवेणी कीर्तिपुरमा प्राध्यापन गरेका थिए। सेवा उनको प्राध्यापन हो। त्यसै गरी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका उनी उपकुलपतिसम्म भएका थिए भने आजीवन सदस्य समेत हुनुहुने। त्यसै गरी लेखन तथा अनुसन्धानको क्षेत्रमा नेपाली काव्य, गीत, निबन्ध, बाल साहित्य, नेपाली साहित्य सिद्धान्त र समालोचना लेखन तथा अनुसन्धान गरेका छन् र यो दुनियाँ तिम्रै हो भन्ने पहिलो कविता विक्रम सम्बत 2017 सालमा हिमाल पत्रिकामा प्रकाशित गरी नेपाली साहित्यको क्षेत्रमा उनी साधनारत रहेका थिए। साहित्य यात्रामा अगाडि बढेका थिए। उनका प्रमुख कृतिहरूमा तीन थुङ्गा काव्य संग्रह 2045 सालमा प्रकाशित छ। त्यस्तै देशको महिमा खण्डकाव्य 2046 सालमा प्रकाशित छ भने नव पल्लव भन्ने गीत संग्रह 2046 सालमा प्रकाशित छ। सम्झना कुञ्ज भन्ने कविता काव्य र गीतिको संग्रह हो जुन 2066 सालमा प्रकाशित छ। त्यसै गरी जीवन निकुञ्ज कविता काव्य र गीतिको संग्रह हो 2067 सालमा प्रकाशित छ। त्यसै गरी रचना कुञ्ज कविता काव्य र गीतिको संग्रह हो जुन भाग 1 र 2 छ। भाग 1 2068 र भाग 2 2069 सालमा प्रकाशित भएको छ। त्यसै गरी मधुकुञ्ज कविता काव्य संग्रह हो 2070 सालमा प्रकाशित भएको छ। यसका साथै उनका थुप्रै समालोचनात्मक कृति एवं उनले धेरै सम्पादनात्मक कार्यहरू गरेका छन्। समालोचनाको क्षेत्रमा उनको महत्त्वपूर्ण योगदान छ। विशिष्ट समालोचक हुनुहुन्छ। विशेष गरी उनले प्राप्त गरेका पुरस्कारहरूको कुरा गर्ने भने दर्जनौ पुरस्कार उनले प्राप्त गरेका छन्। केही प्रमुख पुरस्कारहरूमा महेन्द्र विद्याभूषण, मदन पुरस्कार, गोर्खा दक्षिण बाहु, लारी स्वर्ण पदक, रत्नश्री पुरस्कार जस्ता धेरै तीन दर्जनभन्दा बढी पुरस्कारहरू उनले प्राप्त गरेका छन्। वासुदेव त्रिपाठी विशेषतः नेपाली समालोचनाका सम्राट हुन्। उनी देशभक्त कवि हुन्, मानवतावादी विचारक हुन्, प्रकृति प्रेमी कवि हुन्, भाषा एवं नेपाली संस्कृति प्रेमी हुन् र उनी नेपाली भाषा र साहित्यको क्षेत्रमा समालोचनाका क्षेत्रमा अथक साधकका रूपमा चिनिन्छन्। कवि वासुदेव त्रिपाठीद्वारा रचना गरिएको वीर पुर्खा कविताको हामी पहिला मूलभाव चर्चा गरौँ। कविताको मूलभाव पछि हामी कविताको लयबद्ध वाचन गर्ने प्रयास गर्नेछु। म वीर पुर्खा कविता हाम्रो देशका महान देशभक्त सपुतहरूलाई सम्बोधन गर्दै वीरहरूको त्याग तपस्या र बलिदानको यशोगान गाइएको वीर रस प्रदान झ्याउरे लय चार चार अक्षरको 16 अक्षरमा संरचित उत्कृष्ट कविता हो। कविको देशभक्ति भावनालाई छताछुल्ल रूपमा पोखिएको यस कवितामा
आफ्नो व्यक्तिगत स्वार्थलाई तिलाञ्जली दिएर राष्ट्र र राष्ट्रियतालाई प्राणभन्दा प्यारो ठान्ने ठानी देश र जनताको भलाइका लागि प्राण उत्सर्ग गर्ने ती महान देशभक्त वीर पुर्खाहरूकै योगदानले नै नेपाल विश्वमान चित्रमा स्वतन्त्र स्वाधीन अखण्ड सार्वभौम सत्ता सम्पन्न राष्ट्र बन्न सकेको ऐतिहासिक तथ्यलाई मार्मिक रूपमा चित्रण गरिएको पाइन्छ। ऐतिहासिक कालखण्डमा 2224 राज्य रजौटाहरूमा विभाजित हाम्रो देश नेपाललाई एकताको मालामा उनि सिङ्गो अखण्ड सुन्दर शान्त विशाल राष्ट्र नेपालको एकीकरण गरी राष्ट्रिय स्वाधीनतालाई मजबुत बनाउने नेपाल आमाका देशभक्त सपुत सुरवीर विश्व विजेता बहादुर वीर गोर्खाली नेपाली पुर्खाहरूको वीरताको गाथालाई मर्मस्पर्शी रूपमा चित्रण गरिएको छ। नेपाल पुर्खाको रगत पसिना त्याग तपस्या र बलिदानले आर्जेको मुलुक हो। हाम्रो देश पुर्खाको त्याग र बलिदानको आधार स्तम्भ हो जसलाई सबै नेपाली मिली समृद्ध महल बनाई सजाउनु पर्छ। पुर्खाले देखाएको राष्ट्रिय मार्ग हामी सबै नेपालीहरूले अवलम्बन गर्नुपर्छ। जननी जन्मभूमिश्च स्वर्गादति गरिएसी भन्ने उक्तिलाई मनन गर्नुपर्छ। भन्ने मुख्य भाव समेटेको छ यस कवितामा। नेपाली मानस पटलमा सुसुप्त अवस्थामा रहेको देशभक्ति भावना उजागर गरी वीरताको भावना एवं राष्ट्रिय चेतना जगाउने प्रयास गर्नु नै यस कविताको मूल भाव हो। अब हामी वीर पुर्खा कवितालाई लयबद्ध वाचन गर्नेछौँ। वीर पुर्खा शीर्षकको कविता म वाचन गर्न गइरहेको छु। नमस्कार, म दुर्गा त्रिपाठी। आज म नयाँ पाठ्यक्रम अनुसार कक्षा 11 नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीद्वारा रचित वीर पुर्खा शीर्षकको गीती कविता वाचन गर्न गइरहेको छु। सुनेर प्रतिक्रिया दिनुहोला। यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। देशभक्ति भावनाले भरिएको गीती कविता वीर पुर्खा वाचन गर्ने अनुमति चाहन्छु। कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोके थियो र गरुडको झैँ बेग तिम्रो कुन आकाशले बाँध्न सक्यो पौरखले रच्यौ नेपाल पहाड तराई चुट्न सक्यो पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला पश्चिम रावि तिम्रो अझै रक्तधारा धुन्छ होला काँगडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुन्छ होला डिगरचामा डोब तिम्रो चिसो हिउँ भित्र होला बेत्रावती किनारभरि पौरखको चिनो होला वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो नाका थुनी नेपालीलाई कसले छेक्न सके थियो र हिमालको हिम नदी कसले रोक्न सके थियो र
वीर पुर्खा तिम्रै रगत नेपालीका नसा भरे उही गीत उही गौरव चन्द्र सूर्य ध्वजा भरे उही गीत उही गौरव चन्द्र सूर्य ध्वजा भरे चन्द्र सूर्य ध्वजा भरे। धन्यवाद। मेरो पुर्खा कविताको वाचनपछि अब हामी कविताको भाविस्तारतर्फ लागौँ। यस क्रममा भाविस्तार गर्ने क्रममा सबैभन्दा पहिले पहिलो श्लोकको पहिलो कवितांशको व्याख्या गर्न म गइरहेको छु। कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोके थियो र गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो। वीर पुर्खा कवितामा विश्वमा नेपाललाई वीर गोर्खाली लडाकुको देश भनेर चिनाउने नेपाल आमाका महान देशभक्त सपुतहरूको त्याग तपस्या र बलिदानको यसो गान गाइएको छ। नेपाली वीर वीरङ्गनाहरूको वीरताको मुक्त कण्ठले राष्ट्रिय स्तरमा उच्च प्रशंसा गरिएको छ। ऐतिहासिक कालखण्डमा 2224 राज्य रजौटाहरूमा विभक्त नेपाललाई एकताको मालामा उनी सुन्दर शान्त र विशाल राष्ट्र नेपाल का निर्माता नेपाली वीर पुर्खाहरूको गौरव गान गाइएको यस कवितामा वीर पुर्खाहरूले वैदेशिक हस्तक्षेपका विरुद्ध ज्यानको बाजी थापी राष्ट्र र राष्ट्रियतालाई प्राणभन्दा प्यारो ठानी देखाएको सुरता र वीरताको गाथालाई मुक्त कण्ठले गुणगान गाइएको छ। राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियान सुरु गरेपछि सीमा विस्तार गरी विशाल नेपालको निर्माणका क्रममा पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म नेपालको राष्ट्रिय ध्वजा गाडेका थिए। नालापानीको खलङ्गामा नेपाल र अङ्ग्रेज बीचमा युद्ध हुँदा विश्व प्रशंसित वीर पुर्खा अमर सिंह थापा भक्ति थापा बलभद्र कुँवर आदिले देखाएको अदम्य साहस एवं बहादुरीपन इतिहासको स्वर्णिम पानामा चम्किला अक्षरले सजिएको छ। वीर पुर्खाहरूले दुश्मनको किल्लामा आक्रमण गर्दा बैरी सामु लड्दा भिड्दा देखाएको अदम्य साहसलाई त्यो तुफानी गतिलाई विश्वको कुनै पनि तागतले रोक्न सकेन छेक्न सकेन। वीर पुर्खाको तुफानी गतिलाई कुनै पनि पहाडले अथवा खोलाले छेक्न सकेन न त कुनै आँधीले नै रोक्न सक्यो। वीर पुर्खाको अदम्य साहसका अगाडि विश्वको कुनै पनि तागत टिक्न सकेन। गोर्खाली वीरको सामु घुँडा टेक्यो। हावामा कावा खाने गरुडको जस्तो उड्न सक्ने गति भएका शूरवीर बहादुर गोर्खालीको वेगलाई कुनै पनि आकाशको तागतले कुनै पनि विश्वको शक्तिले नियन्त्रण गर्न सकेन। वीर पुर्खाहरूले अदम्य साहस र पौरखले नै पूर्व टिस्टादेखि पश्चिम काँगडासम्म अनि हिमाल पहाड र तराईलाई समेटेर सुन्दर शान्त विशाल राष्ट्र नेपाल रच्न सफल भएका थिए भन्ने कविको विचार यस कवितांशमा प्रकट भएको छ। अब लागौं कविताको दोस्रो श्लोकतर्फ। पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला काँगडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला। लागौँ यस श्लोकको व्याख्यातर्फ। नेपालको स्वर्णिम इतिहासका महान स्रष्टा हाम्रा सूरवीर पुर्खाहरू राज्यको सीमा विस्तार गरी विशाल राष्ट्र नेपालको सिर्जना गर्ने क्रममा पूर्वमा टिस्टासम्म पुगेर विजयको ध्वजा फहराएका थिए। पृथ्वीनारायण शाहबाट थालिएको नेपाल एकीकरण अभियानसँगै नेपालको सीमा विस्तार गर्ने क्रममा वीर पुर्खाहरूले टिस्टालाई नेपाली भूमिमा गाभेका थिए। तथापि बाध्य भई विषम 1872 नेपाल र अङ्ग्रेज बीचमा सुगौली सन्धि भएपछि नेपालले लगभग एक तिहाई भूभाग गुमाउनु परेको थियो। त्यही ऐतिहासिक स्मृतिलाई झलझली आँखामा सजाउँदै आफूलाई नेपालबाट अलग भएर बस्नु परेकोमा
पीरावध गर्दै टिस्टा वीर गोर्खाली सपूतहरूलाई वीर गोर्खालीहरूलाई सम्झी सम्झी रुन्छ होला। टिस्टाले नेपाली भूमिका रूपमा गौरवबोध गर्न नपाएकोमा गोर्खालीहरूलाई सम्झी सम्झी बिलौना गरिरहेको होला। आजसम्म पनि गोर्खालीकै राज्य बन्ने अभिलाषा राखेर रुँदै पर्खेको होला टिस्टाले। राज्य विस्तार गर्ने क्रममा युद्धरत अवस्थामा पश्चिम किल्ला काँगडामा दुश्मनसँगको भिडन्तमा नेपाली वीरहरू घाइते भएर रक्तधारा बगाउँदा धाई बनेर सेवक बनेर रावी नदीले रक्तधारा वीर देशभक्त सपुतहरू वीर गोर्खालीहरूको रक्तधारा धोएको थियो। अहिले पनि रावी नदीले पूर्व स्मृति त्यही सम्झनालाई पूर्व स्मृतिलाई मानसपटलमा सजाइरहेको होला। तिम्रो रक्तधारा धोइरहेको होला अहिले पनि। पश्चिम किल्ला काँगडा कलङ्गा अथवा खलङ्गामा वीर गोर्खालीहरूले देखाएको सुरता वीरता अदम्य साहस एवं बहादुरीको बखान गरिरहन्छ होला रावी नदीले। त्यहाँका ढुङ्गा र माटोमा पनि गोर्खालीको अमिट छाप परेकाले त्यहाँको वातावरणले वीर पुर्खाकै गौरव गान गुणगान गाइरहेको होला। हिमाललाई मुहान बनाएर सुसाउँदै बग्ने गङ्गा नदीले वीर पुर्खाहरूकै यसो गान गाइरहेको होला, गुन्जाइरहेको होला भन्ने कविको धारणा यहाँ प्रकट भएको छ। रावी अनि गङ्गा नदी लगायत त्यहाँको वातावरण र परिवेशले वीर गोर्खाली सपुतहरूलाई सम्झिरहेका छन् अनि वीरताको गौरव गान गाइरहेका छन् होला भन्ने भाव यस कविताको यो प्रस्तुत पद्यांशमा व्यक्त भएको पाइन्छ। अब तेस्रो कविताको श्लोक कविताको तेस्रो श्लोकमा दिगर चामा डोब तिम्रो चिसो हिउँभित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला। वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। यसको भाव तर्फ लागौ। नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहबाट थालिएको नेपाल राज्यको सीमा विस्तार गर्ने अभियान पृथ्वीनारायण शाहको अन्त्यपछि पनि निरन्तर रूपमा अगाडि बढिरहेको थियो। पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म फैलिएको नेपालको सीमा अझै विस्तार गर्ने क्रममा नेपाल र अङ्ग्रेज बीचमा युद्ध हुँदा अदम्य साहस र बहादुरीका साथ लडेका ती वीर पुर्खाहरू बाध्य भई विषम 1872 सालमा सुगौली सन्धि भई एक तिहाई भूभाग गुमाएर आहत हुन पुगेका थिए। नेपालीको स्वाभिमानमा चोट ठुलो चोट पुगेको थियो। त्यसै गरी विषम 1872 नेपाली वीर पुर्खाहरू उत्तरतिर भोट तिब्बती क्षेत्रमा विशेष गरी 1892 72 सुगोली सन्धि 1892 नेपाली वीर पुर्खाहरू उत्तरतिर भोट तिब्बती क्षेत्रमा घमासान युद्ध लडेका थिए युद्ध भएको थियो। नेपालको सीमा विस्तार गर्ने क्रममा वीर पुर्खाहरू तिब्बतको डिगर्चासम्म पुगेर बहादुरीका साथ लडी विजय हासिल गरेका थिए। नेपालीले विजय हासिल गरेको डिगर्चामा अहिलेसम्म पनि पौरखी पुर्खाहरूको पाइलाको डुब चिसो हिउँभित्र हुन सक्छ। वीर पुर्खाहरू बेत्रावती नदीको किनारी किनार गएर तिब्बतसँग युद्ध गरी विजय हासिल गरेकाले बेत्रावती नदीमा गोर्खाली वीरहरूको चिनो अझै पनि रहिरहेको हुन सक्छ भनी वीर पुर्खाको गौरव गान गाउँछन्। अदम्य साहस भएका वीर गोर्खालीहरूलाई ऐतिहासिक कालखण्डमा कुनै पनि विश्वको तागतले परास्त गर्न नसकेको तर सन्धि र सम्झौता गरी मित्रताको बन्धनले बाँधेर सम्झौता बमोजिम जितेको भूमि फिर्ता गर्नु परेको थियो जुन हार कदापि होइन। यदि लडाईँ नै भएको भए पनि गोर्खालीहरूले पराजय कदापि भोग्नु पर्ने थिएन भनी कविले सुगौली सन्धिको संकेत गरेका छन्। सुगौली सन्धिकै मर्म अनुसार नेपाली युवाहरू ब्रिटिस सेनामा भर्ती हुने गरेको र बेलायत सरकारले खटाए अनुसार विभिन्न क्षेत्रमा गएर विभिन्न देशमा गएर वीरताको प्रदर्शन गर्ने गरेको बहादुरी प्रदर्शन गरिरहेका छन्। समुद्र तरी र संसारभरि वीर गोर्खालीको अदम्य साहस र बहादुरी प्रदर्शन गरी रगत र पसिना बगाई विश्वभर वीर गोर्खालीको शान मान बढाएका छन्। प्रथम र दोस्रो विश्वयुद्धमा आफ्नो बहादुरी प्रदर्शन गरी भिक्टोरिया क्रस जस्तो बेलायतकै सबैभन्दा ठूलो उच्च सम्मान प्राप्त गरेका थिए वीर गोर्खाली नेपालीहरूले भन्ने मूल भाव यो कवितांशमा तेस्रो कवितांशमा प्रस्तुत भएको छ। लागौं त्यसै गरी कविताको चौथो श्लोकतर्फ। चौथो श्लोकमा
नाकाथुनी नेपालीलाई कसले छेक्न सकेथ्यो र हिमालयको हिमनदी कसले रोक्न सकेथ्यो र वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि। यो चौथो श्लोकको मूलभाव तर्फ लागौं। यसको मूलभाव म भन्न गइरहेको छु। ऐतिहासिक कालखण्डमा नेपालमाथि पटक पटक वैदेशिक हस्तक्षेप भएको पाइन्छ, तथापि मातृभूमिलाई प्राणभन्दा प्यारो ठान्ने वीर गोर्खाली देशभक्त स्वाभिमानी नेपालीहरूले शत्रुलाई घुँडा टेकाएकै गौरवशाली स्वर्णिम इतिहास नेपालीको मन मस्तिष्कमा ताजा नै छ। विक्रम सम्वत 1872 को सुगौली सन्धि हुनु पूर्व नेपालको पश्चिम सिमाना नाला पानीको खलङ्गाको किल्लामा विक्रम सम्वत 1871 बलभद्र कुमार अमरसिंह थापा भक्ति थापा जस्ता महाबली लगायतका वीर पुर्खाहरूले घमासान युद्ध लडेका थिए। 3000 भन्दा बढी आधुनिक हात हतियारले सुसज्जित अङ्ग्रेज फौजसँग भाला खुकुरी धनुकाँड जस्ता घरेलु हतियार र ढुङ्गा मुढाको भरमा युद्ध लड्दा आधा नेपाली मारिएर 300 को संख्यामा हुँदा पनि पानी पनि नखाइकन अदम्य साहसका साथ लडी वीरता प्रदर्शन गरेका थिए। अङ्ग्रेज सेनालाई पटक पटक परास्त गरेका थिए नेपाली सेनाले। मेजर जनरल जिलेप्सीलाई समेत मारेका थिए। बलभद्र र अमर सिंहलाई लोभ लालच देखाउँदा अमर सिंहले म बाघको बच्चा डमरु हुँ, सिन खाने कुत्ता होइन भनेका थिए, जुन कुराले नेपालीको छाती गौरवले फुल्छ। कसै गरे पनि नेपालीलाई जित्न नसकेपछि अङ्ग्रेजहरूले पानीको मुहान अनि नाका थुनेर तडपाएका थिए। अङ्ग्रेजले त्यो हरकत गर्दा पनि वीर पुर्खाले आत्मसमर्पण गरेनन्। स्वेच्छाले त्यो ठाउँ छाडी मुहानमा गएर पानी पिएका थिए नेपालीहरूले। षड्यन्त्रको जालमा परे त्यो ठाउँ छाडेको तर आत्मसमर्पण गरी हार नखाएको स्वाभिमान प्रकट गरेका थिए। हिमालको हिम नदी जस्तै तुफानी वेग वा गति भएका हाम्रा वीर पुर्खाहरूको पाइलालाई कुनै पनि विश्वको तागतले रोक्न छेक्न सकेको थिएन। रोक्ने कुचेष्टा गरे पनि त्यो बैरीको दिवा स्वप्ना जस्तै मूर्खता बन्यो। वीर गोर्खालीका सन्तति हामी नेपालीका नसा नसामा पुर्खाको रगत बगिरहेको छ। पुर्खाकै सुरता र वीरत्वपन हामी नेपालीहरूमा सलबलाइरहेको छ। पुर्खाकै गौरव गाथा मनन गरी पुर्खाकै यशोगान गाउँदै चन्द्र सूर्य राष्ट्रिय ध्वजा बोकेर अहिले पनि हामी नेपालीहरू राष्ट्र राष्ट्रियतालाई प्राणभन्दा प्यारो ठान्दै राष्ट्र राष्ट्रियतालाई आत्मसात गर्दै राष्ट्रिय गौरव गान गाइरहेका छौँ भन्दै वीर पुर्खाको यशोगान गाइएको छ यस कवितांशमा। वीर पुर्खा कवितासँग सम्बन्धित वीर गोर्खाली नेपाली वीर पुर्खाहरूको विभिन्न अन्तर्राष्ट्रिय व्यक्तित्वहरूले नेपाली वीर गोर्खालीहरूको प्रशंसा गरेर भनिएका केही भनाइहरू यहाँ म राख्न चाहन्छु। वीर गोर्खाली सम्बन्धी केही भनाइहरू। अमरसिंह थापाले ब्रिटिस पक्षबाट प्रलोभन देखाउँदा भनेका थिए, म बाघको बच्चा डम्बरु हुँ, सिनो खाने कुत्ता होइन। त्यसै गरी जर्मन चान्सलर ओटो भन बिस्मार्कले पनि भनेका थिए, म विश्वका जुनसुकै देशका सेनासँग मेरो देशका सेनाहरू लडाउन सक्छु, तर गोर्खाली सेना भनेपछि मेरो मुटु थरहर काम छ। त्यस्तै जर्मन शासक हिटलरले भनेका थिए, यदि मसँग गोर्खाली सेना हुन्थ्यो भने कुनै पनि देशका सेनाले मलाई हराउन सक्दैन थियो। त्यसै गरी नेपाली वीरहरूको गोर्खाली वीर नेपाली देशभक्त वीरहरूको प्रशंसा गर्दै गोर्खाली वीरको प्रशंसा गर्दै भारतीय भूको सैनिक साम मनेक्सले पनि भनेका थिए, यदि कुनै मान्छे मर्नबाट डराउँदैन भन्छ भने कि त्यो झुटो बोल्दैछ कि त्यो गोर्खाली हो भनेर जान्नु भनेर भारतीय भूपू सैनिकले साम मनेक्सले भनेका थिए। त्यसै गरी ओसामा बिन लादेनले भनेको पनि यहाँ चाहिँ भनाइ म अगाडि राख्छु, यदि मसँग गोर्खाली सेना हुन्थ्यो भने अमेरिकालाई काँचै खाइदिन्थे भनेर ओसामा बिन लादेनले पनि भनेका थिए भनिन्छ। त्यसै गरी पाकिस्तानी सैनिक जनरलले भनेका थिए, यदि मेरो पक्षमा गोर्खाली सेना भइरहेको भए नयाँ दिल्लीमा आनन्दले डिनर गर्थे भनेर वीर गोर्खाली देशभक्त सपुतहरूको बहादुरी
को प्रशंसा गरेका थिए। धन्यवाद। तपाईँलाई आजको यो कक्षा कस्तो लाग्यो? अवश्य पनि यस कक्षाले कक्षाको यो भिडियोले तपाईँहरूको पढाइमा थप सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। आगामी भिडियो हेर्नका लागि यो च्यानललाई सब्सक्राइब बटन थिच्न नभुल्नुहोला। लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद।